इन्टरभ्यू इन द न्युज सरकारले एघार गतिदेखि अठार गतिसम्म लागु हुने गरी यो लकडाउन गर्यो वास्तवमा जनमानस अलिकति कन्फ्युज छन् यो लकडाउन भनेको के हो कर्फ्यू भनेको के हो यी दुईवटामा भिन्नता चाहिँ के छ अब अहिले के छ भने अब जुन कोरोनाको यो जुन सन्तास छ यो सन्तासबाट यो सतर्क हुनुपर्ने कुरामा ध्यान दिनुपर्ने कुरा पब्लिकले आफैले सतर्क हुनुपर्ने कुरा नेपाल सरकारले सूचना मार्फत अनुरोध मार्फत सार्वजनिक गरिसकेको विषय हो होइन र अहिले चाहिँ अब क्रमशः यो किनभने दैनिक भनौँ न फरक फरक खालको निर्णयहरू गर्दै आएको स्थिति पनि छ विश्वव्यापी भी रूपमा फैलिएको यो कोरोनाबाट कोरोनाबाट बच्ने सर्वोत्तम उपाय भनेको फिजिकल डिस्टान्स भन्ने कुरा चाहिँ अब विज्ञहरूले भनिसकेको छ त्यस कारणले गर्दाखेरि फिजिकल डिस्टेन्सको लागि के के उपायहरू हुनसक्छन् त भन्ने विषयमा निर्णय लिँदाखेरि अब सुरुमा चाहिँ अब भेला जम्मा नहुने होइन गोष्ठी सेवा सभा सम्मेलनहरू नगर्ने भन्ने खालको पनि अनुरोध भयो तर त्यसले पनि मान्छेहरूले चाहिँ अब गोष्ठी गर्ने भेला जम्मा गर्ने विषयमा चाहिँ त्यस्तो खालको नेपाल सरकारले सूचना जारी गरेको आधारमा त्यस्तो चाहिँ खासै देखिएन प्रभाव त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो समय आएर के भनेदेखि वास्तवमा अब सोसल डिस्टेन्स भन्दा पनि फिजिकल डिस्ट्यान्स नै एकदमै यसको बच्ने सर्वोत्तम उपाय भएको कारणले गर्दाखेरि अहिले नेपाल सरकारले यो एघार गतेदेखि अठार गतेसम्मको लागि चाहिँ अब एउटा हरेक सर्भिसहरू चाहिँ सटडाउन गर्ने र आवश्यकभन्दा बाहेक कर्मचारी कार्यालयमा नआउने र सर्वसाधारणलाई घरभित्रै बस्ने सेल्फ क्वारेन्टाइनमा बस्ने भन्ने चाहिँ तपाईँको यो निर्णय गरेको हुनाले गर्दाखेरि अब एउटा कर्फ्यू भन्दा पनि सेल्फ भनौँ न क्वारेन्टाइनमा बस्नुहोस् है भन्ने एउटा चाहिँ एकदम माइल्ड रिक्वेस्ट अनुरोध गरेको हो आफै जनमानस सचेत हुनुपर्ने हो यहाँले भने जस्तै उहाँहरूलाई सचेत तुल्याउनको लागि अथवा यदि हिँडेकै खण्डमा पनि छ महिनासम्म कैद छ भनेर सरकारले भनिरहँदा पनि अटेर गरेको अवस्थामा चाहिँ के हुन्छ अब यो के छ भने यो अब पहिलो अभ्यास हो वास्तवमा होइन यस्तो खालको नेपालमा यस अगाडि यस्तो खालको अभ्यास थिएन त्यसले गर्दाखेरि यो पहिलो अभ्यासमा मान्छेहरूलाई अभ्यस्त हुनलाई के केही समय त पक्कै नै लाग्छ होइन त्यस कारणले गर्दाखेरि अब यो गभर्मेन्टले जुन गरेको रिक्वेस्ट छ अथवा अनुरोध छ अथवा आदेश छ अब यो आदेशको उल्लङ्घन गरेर कारवाही गर्नुपर्ने तहसम्म जानु नपर्ला तर वर्स्ट केसमा के हुन्छ भनेदेखि भोलि त्यस्तो पऱ्यो भने अब सरकारको आदेश हो यो त सरकारको आदेश हो त्यस कारणले गर्दाखेरि हामीले त्यसरी चाहिँ अब अटेर गर्ने जुन अब अहिले त के हामीले बुझाएछौँ भने जस्ट हिजो चाहिँ रातिबाट यो भनौँ न आदेश जारी भयो आज त तपाईँको अब सुनसानै जस्तो छ तर पनि मान्छेहरू चाहिँ बाटामा अलिअलि फाटफुट हिँड्ने पनि दे देखेको छ त्यस कारणले गर्दाखेरि यो पहिलो भनौँ न पहिलो रिक्वेस्ट भनेको चाहिँ कोही पनि बाहिर ननिक्नुहोस् भन्ने नै हो के त्यस कारणले गर्दाखेरि अब आवश्यक पर्ने अब एकदमै अब जस्तो अब दुधको गाडी पानीको गाडी ट्याङ्कर भए यस्तो ढुवा निकासलाई केही पनि गरेको छैन किनभने आपूर्तिलाई असहज बनाउने कुरा पनि भएन त्यस कारणले गर्दाखेरि अब त्यो बाहेकको अरू चाहिँ जस्तो अब मान्छे हेर्न जाने कस्तो पनि देखियो भनेदेखि केही मान्छेहरू किन त मेरो जमा भएको यहाँ भन्दाखेरि यो कोरोनाको प्रभाव हेर्न आएको भनेको यो भनेको न नबुझेको हो क्या वास्तवमा मलाई लाग्छ नबुझेको त्यस कारणले गर्दाखेरि यसमा चाहिँ एकदम स्ट्रिक्टली निर्भर नै हुनुपर्छ किनभने भोलि यो त तपाईँको चाहिँ भोलि ऱ्याम्प्यान्ट भएर तपाईँको आयो भनेदेखि त किनभने हामीले देख्यौँ इटालीमा देख्यौँ तपाईँको होइन चाइनामा किन चाइनामा स्ट्रिक्ट मान्छेले मानिदिएको कारणले गर्दाखेरि ठ्याक्कठुक्क भएर त्यहाँ म्यानेज भयो अब इटालीमा यस्तै खालको भनौँ न रिक्वेस्ट गर्छ सरकारले होइन यसलाई चाहिँ डन्डै लाउनु पर्ने त होइन नि त त्यस कारणले गर्दाखेरि मान्छेले के बुझिदिनु पर्यो भने नि अब म सुरक्षित हुनु भनेको सर्वोत्तम उपाय भनेको म सेल्फ बस्नु हो क्या सुरक्षित भएर बस्नु हो क्या म त्यो म सुरक्षित भएर बसेँ नि मलाई केही पनि हुँदैन अब विज्ञहरूले त्यो भन्छन् त्यस कारणले गर्दा यति भन्दा भन्दै पनि मान्छे बाहिर आउने सेल्फी खिच्न आउने त्यो गर्ने भने अब हामी आज अब हेर्छौँ आजको के छ यसको इम्प्याक्ट होइन यस्तो रिक्वेस्ट गराइ छ गभर्मेन्टले तपाईँको एकदम काइन्डली कर्फ्यू भनेन नि किनभने तपाईँको त्यो अब यो असहज परिस्थिति छ मान्छेलाई झन् त्यस्तो खालको चाहिँ अब टेरर होला त्रास होला भन्ने हिसाबले एउटा चाहिँ किनभने ल है तपाईँ आफै सचेत हुनुपर्छ तपाईँ आफै एकदम चाहिँ सुरक्षित भएर बस्नुपर्छ हेल्थमा खेलवाड गर्दा त भएन नि भोलि त्यसको जिम्मेवारी त कहिले लिँदैन गभर्मेन्टले त पटक पटक यसरी सूचना आह्वान गरेको छ पटक पटक चाहिँ एकदम वाइज इम्प्याक्ट हेर्दै गभर्मेन्टले ठ्याक्क डिसिजन लिएको छ आज के गरौँ आज तपाईँको चाहिँ भनौँ न भेला जम्मा नगर्ने सभा नगर्ने पच्चिसजनाभन्दा बढी नउर्ने भन्ने एउटा एउटा एक खालको चाहिँ टेस्ट गरौँ गभर्मेन्टले किनभने त्यो त्यो आङ्कलन गरौँ त्यसले पनि भएन त्यसपछि गएर कार्यालयमा कर्मचारी न्यूनतम कर्मचारीले काम चला भनेर भनौँ त्यसले पनि भएन त्यस कारणले अब, अब के गरौँ भने कर्मचारीलाई पनि तपाईँको आवश्यकताको आधारमा कार्यालय प्रमुखले कति चाहिन्छ अब अहिले प्राइभेट बिजनेसहरूले के भन्छ मेरो बिजनेस सुक्को होइन मेरो बिजनेस भएन यो कुरा त गौडो कुरा हो बाबा यो त किनभने यसको त यसमा त हेरे नै होइन हामीले त्यस कारणले गर्दाखेरि के गर्यौँ भने अहिले चाहिँ पहिलो प्राइम कन्सर्न भनेको मेरो स्वास्थ्य यदि मैले सुरक्षित हुने हो भनेदेखि अब उपचारको लागि हस्पिटल खोज्ने भन्दा पनि त्यो आवश्यकता त आउला त्यस कारणले गर्दाखेरि आफू सुरक्षित भएर घरमा बस्नुहोस् पो भनेको छ गभर्मेन्टले यस्तो रिक्वेस्ट गर्दा पनि कमसेकम मान्छेले चाहिँ त्यसलाई अटेल गरेर गर्छन् भने त भोलि त कानुन बमोजिम कारवाही त <स्तितिति> हुन्छ हुन्छ in